नमस्कार, कार्यक्रम स्वास्थ्य चर्चाको आजको नयाँ अङ्कमा तपाईँलाई स्वागत छ। म पवित्रा पराजुली र मलाई प्रविधि कक्षमा साथ दिनुभएको छ साथी गगन गिरीले। स्वास्थ्य चर्चा कार्यक्रम तपाईँ नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 र इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरिएको लाइभ मार्फत एकैसाथ सुनिरहनु भएको छ। अबको आधा घण्टा हामी तपाईसँगै रहनेछौँ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विषयवस्तुमा नै चर्चा अनि परिचर्चा गर्ने गर्छौँ। हामी कुनै पनि एउटा रोगमा केन्द्रित रहन्छौँ र त्यो रोग कसरी लाग्छ, किन लाग्छ अनि त्यसबाट बच्नको लागि के गर्न सकिन्छ त भन्ने विषयमा सम्बन्धित चिकित्सकसँग परामर्श लिने गर्छौँ र सो समस्याको समाधान गर्ने प्रयास गर्छौँ कार्यक्रम स्वास्थ्य चर्चामा। कार्यक्रमको आजको अङ्कमा भने हामीले गर्भपतनको विषयमा नै कुराकानी गर्नेछौँ। गर्भपतन गराउँदाका फाइदा, बेफाइदा र सुरक्षित गर्भपतन चाहिँ कसरी गर्न सकिन्छ त आज हामी यी विविध विषयमा रहेर कुराकानी गर्नेछौँ। यसको लागि भने हामीसँग हुनुहुन्छ गैंडाकोट नगरपालिकाकी सिअनमी सीता रिजाल गौतम। लागौँ है त उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै। सीता म्याम, तपाईँलाई स्वागत छ कार्यक्रम स्वास्थ्य चर्चामा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। आज चाहिँ हामी कार्यक्रममा विशेष गरी गर्भपतनको विषयमा नै कुरा गर्छौँ। परिचयबाटै सुरु गरौँ। यो गर्भपतन भनेको चाहिँ के हो? गर्भपतन भन्नाले महिला गर्भवती भएदेखि 20 हप्ताभित्रमा कुनै पनि कारणले आफै महिलाले गराएर होस्, आफै पनि बच्चा आफै बाहिर निस्किन्छ भने गर्भपतन हुन्छ भने यसलाई गर्भपतन भनिन्छ। र 20 हप्तापछि चाहिँ गर्भ चाहिँ डेलिभरी भनिन्छ। यो चाहिँ विभिन्न देशअनुसार फरक पनि छ। कहीँ 28 हप्ता पुगेपछि मात्रै 28 हप्ताभित्रको गर्भपतन भनिन्छ, त्यसपछिको डेलिभरी भनिन्छ। कहीँ 22 हप्तापछिको गर्भपतन भनिन्छ, अगाडिको र पछाडिको चाहिँ डेलिभरी भनिन्छ। नेपालमा चाहिँ कति छ? अहिले चाहिँ हामी 20 देखि 28 हप्ताभित्र चाहिँ गर्भपतन। त्यसपछि चाहिँ गराउनु हुँदैन? हजुर, त्यसपछि चाहिँ अवस्था हेरेर महिला बच्चा विकलाङ्ग जन्मिने भयो, आमाको स्वास्थ्यमा गम्भीर असर पर्ने भयो भने चाहिँ गराउन पनि सकिन्छ। यो गर्भपतन चाहिँ खासमा महिलाहरूले किन गराउनुहुन्छ? गर्भपतन आफै गराउँदाखेरि अब अहिले महिलाहरू नचाहँदै गर्भ रह्यो, उहाँ पढ्दै हुनुहुन्छ, कुनै बिजनेसहरू सम्हाल्दै हुनुहुन्छ, अथवा बच्चाहरू साना छन्, कुनै पनि समस्या आउँछ त आमाको अवस्था, आमा रोगी हुनुहुन्छ, बच्चा कुनै पनि विकृतिको छ अथवा बच्चा राख्न नमिल्ने अवस्थामा छ, आमालाई कुनै पनि इम्युनिटी कम हुने एचआइभी जस्ता रोगहरू लागेको छ र उनले राख्न चाहिनन् भने चाहिँ गर्भपतन गराउनुहुन्छ धेरै जसो। गैंडाकोट नगरपालिकामा चाहिँ के छ यसको अवस्था? गैंडाकोट नगरपालिकामा अहिले हेर्दाखेरि गर्भपतन गर्ने महिलाहरू चाहिँ अझै बढेको हो कि जस्तो लाग्छ। स्वास्थ्य संस्थाबाटै गर्भपतन गर्ने गैंडाकोटमा 40-50 जनाको हाराहारीमा मासिक रूपमा गर्भपतन गर्ने महिलाहरू स्वास्थ्य संस्थामा आउनुहुन्छ। अझै बढी त मलाई लाग्छ मेडिकलहरूबाट अनसेफ एबर्सन गर्ने, बाहिर मेडिकलहरूमा जाने, औषधि लिने, गर्भपतन गराउने चाहिँ देखिएको छ। महिनामा 40-50 जनाले त गर्भपतन गर्नुहुन्छ? हजुर, स्वास्थ्य संस्थामा आएर गर्ने नै महिनामा 40-50 जना हुनुहुन्छ। कुन उमेर समूहको हुनुहुन्छ बढी? धेरै जसो अब 20 वर्ष पुगेपछि नै 30-35 वर्षभित्रकै धेरै हुनुहुन्छ। त्यो 20 देखि 30-35 वर्षसम्मका उमेर समूहका महिला दिदीबहिनीहरू गर्भपतन गर्न स्वास्थ्य संस्था आउनुहुन्छ। अब यो गर्भपतन गर्नेहरूको समूहमा पनि त्यसलाई विभाजन गर्नु पर्यो भने चाहिँ कस्तो प्रकृतिको महिलाहरू चाहिँ बढी हुनुहुन्छ? गर्भपतन गर्ने महिलाहरू चाहिँ धेरै जसो मैले हेर्दाखेरि अहिले परिवार नियोजनको साधन नअपनाउने, अझै अलि शिक्षित नै देख्छु मैले। यसो हेर्दा अशिक्षित भन्दा शिक्षित महिलाहरू नै गर्भपतन गराउने। कोही अब विदेश श्रीमान हुनुहुन्छ, कहिले आउनुहुन्छ, उहाँ गर्भपतन गर्न आउनुहुन्छ। धेरै जसो चाहिँ त्यो देखिरहेको छु मैले। त्यसपछि यहीँ सानो बच्चा हुँदाहुँदै उहाँहरू गर्भ रह्यो,
बच्चा सानो छ भनेर गर्भपतन गर्न आउनुहुन्छ उहाँहरू। उमेर समूह त त्यही 20 देखि 35 वर्षभित्रकै धेरै आउनुहुन्छ। राम्रो हो यो गर्भपतन गर्नु? अहिलेको अवस्थामा महिलाहरू नचाहँदै गर्भवती हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था राम्रो छैन अथवा बच्चा सानो छ, उहाँले कुनै जबहरू गर्दै हुनुहुन्छ भने उहाँको बच्चा नचाहँदै रह्यो भने त गर्भपतन गर्नै पर्यो र उहाँको अवस्था ठिक छैन, बच्चा राम्रो छैन भने पनि गर्भपतन गर्नु पर्यो। नत्र अनावश्यक रूपमा परिवार नियोजनको साधन प्रयोग नगरिकन गर्भपतन गर्नु चाहिँ राम्रो होइन। यसले स्वास्थ्यमा कस्तो खालको असर पार्छ? स्वास्थ्यमा गर्भपतनले धेरै जसो अब गर्भपतन गराउँदा ब्लिडिङ अलि बढी हुने, पेट दुख्ने असुरक्षित तरिकाले गराउँदा, विशेष गरी अब स्वास्थ्य संस्थामा नै गरियो, सुरक्षित तरिकाले गरियो, स्वास्थ्य कर्मीको निगरानीमा सूचीकृत स्वास्थ्य संस्था, सूचीकृत स्वास्थ्य कर्मी र जुन महिलाले गर्ने हो उसको मन्जुरीमा सुरक्षित तरिकाले 6 देखि 9 हप्ताभित्र औषधिबाट गरिने गर्भपतन छ। अनि त्यसपछि 12 हप्तामा सम्म गरिने औजारबाट गरिने गर्भपतन छ। त्यो तरिका मिलाएर राम्रोसँग गरियो भने गर्भपतनले खासै समस्या ल्याएको पाइँदैन। तर नजाचिकन बाहिर मेडिकलमा जथाभावी औषधि प्रयोग गरेर गर्भपतन गरिन्छ भने त आमाको ज्यानको खतरा पनि हुनसक्छ, मातृ मृत्यु दर घट्नभन्दा बढ्न सक्छ होइन। तर सुरक्षित गर्भपतन गराउँदा त्यति खतरा चाहिँ छैन। कति प्रकारको हुन्छ यो गर्भपतन गर्ने विधिहरू? गर्भपतन गर्दा त हामीले चाहिँ 6 देखि अब सुरुदेखि 6 देखि 9 हप्तासम्मको औषधिबाट गर्भपतन गर्न सकिन्छ। यो चाहिँ धेरै नै सेफ छ, 99% प्रभावकारी छ, कुनै समस्याहरू नआउने 99%लाई औषधिबाट 6 देखि 9 हप्तामा स्वास्थ्य कर्मीको निगरानीमा अब सूचीकृत स्वास्थ्य कर्मीले सूचीकृत स्वास्थ्य संस्थामा गरियो भने चाहिँ राम्रो छ। सामानबाट गरिन्छ गर्भपतन, सामानबाट चाहिँ 12 हप्तासम्मको प्लास्टिकको क्यानुलाले निकालिन्छ। त्यो पनि सेफ नै छ, डाक्टरले अथवा स्वास्थ्य कर्मीले आवश्यकता अनुसार गर्नुहुन्छ। सुरक्षित गर्भपतन चाहिँ सेफ नै छ स्वास्थ्य संस्थामा गर्दा। र केही समस्या पर्यो तुरुन्त रेफर गर्ने ठाउँ चाहियो, अब गैंडाकोटको हदमा स्वास्थ्य संस्था, पिएचसी, हेल्थ पोस्ट, हस्पिटल, अब पितौजीघाट हस्पिटल अथवा प्रत्येक हेल्थ पोस्टमा सुरक्षित गर्भपतन सेवा छ। र यहाँको हदमा त भरतपुर हस्पिटल नजिक छ, कुनै कम्प्लिकेसन आयो गाह्रो भयो भने तुरुन्त रेफर गर्ने ठाउँ छ। हाम्रो ठाउँमा चाहिँ सुरक्षित नै छ अहिलेसम्म। यो गर्भपतन गराउँदै गर्दाखेरि कति हुनुहुन्छ अझै पनि असुरक्षित तरिकाले गर्ने? कुनै अनुमान त्यस्तो डाटा त छैन, किनकि मेडिकलवालाहरूले उहाँहरू कानुनमा दर्ता हुनुहुन्न, हामीलाई भन्नुहुन्न। तर महिनामा 4-5 जना जस्तो, 2-3-4-5 जना जस्तो चाहिँ औषधि पसलबाट मैले औषधि खाएर मसँगै आउने, ब्लिडिङ भएर कुनै समस्या भएर भन्न आउने नै महिनामा 4-5 जना चाहिँ आउनुहुन्छ। भनेपछि उहाँलाई राम्रोसित गयो, राम्रो भयो भने त उहाँ भन्न आउनुहुन्न। त्यस्ता व्यक्तिहरू हुनुहुन्छ अझै पनि गैंडाकोटमा प्रशस्तै हुनुहुन्छ। यो असुरक्षित तरिकाले गर्भपतन गराएर एकदमै जोखिम मोलेका कुनै महिलाहरू आउनु भएको छ तपाईँ सामु? एकजना 1-1.5 महिना अगाडि नै आउनुभएको थियो, स्वास्थ्य संस्था बाहिर गर्भपतन गराएको भन्नुभएको थियो र ब्लिडिङ भएर आउनुहुन्छ। उहाँलाई चाहिँ हामीसँगै युएससी छ, भिडियो एक्सरेबाट उहाँको ब्लडहरू त्यो इन्कम्प्लिट भएको थियो, किनकि जाँचेर दिनुहुन्न, उसले पसलमा जाँच्ने उहाँहरूसँग सिप पनि हुँदैन, जाँचेर दिनुहुन्न। महिलाले यति मेरो गर्भपतन गराउनु छ ले भन्नुहुन्छ, औषधि पसलवालाले दिनुहुन्छ। तर उहाँले चाहिँ 12 हप्ता 13 हप्ता पुगे पनि थाहा हुँदैन, तर औषधिबाट 9 हप्ताभित्रमा मात्रै गर्भपतन हुन्छ, सजिलो गरेर जान्छ। तर महिलाहरूले चाहिँ कति सेक्स छोराछोरी छुट्याएर पनि गर्न खोज्नुहुन्छ अथवा पहिला थाहा नपाएर पनि गर्न खोज्नुहुन्छ। उहाँहरूलाई चाहिँ औषधिबाट दिँदा चाहिँ इन्कम्प्लिट हुन्छ, अथवा बच्चा जाने, साल नजाने अथवा मेब्रेनहरू रहने त्यस्तो हुन्छ। त्यस्तोमा चाहिँ प्रशस्त ब्लिडिङ हुन्छ र आमाको ज्यानको पनि खतरा हुन्छ। त्यस्तो अवस्थामा स्वास्थ्य संस्था आउनु भएको छ र सम्बन्धित ठाउँमा रेफर गरेर क्यानुलाबाट सफा गरेर डिस्चार्ज हुनुभएको पनि छ। यो गर्भपतन गर्नको लागि नगरपालिकाको स्वास्थ्य शाखालाई विश्वास गरेर आउनेको संख्या पछिल्लो समय कस्तो छ? किनभने नजिकै ठुल्ठुला हस्पिटलहरू पनि छन् होइन? अब नेपाल सरकारले 2073 सालदेखि सुरक्षित गर्भपतन सेवा चाहिँ निःशुल्क गरेका छ होइन, कति पनि पैसा लाग्दैन। स्वास्थ्य संस्थामा 9 हप्ताभित्रको चाहिँ औषधिबाटै जान्छ भन्ने मान्यता अनुसार उहाँहरू सेवा लिन कति पनि
पनि हिचकिचाउनुहुन्न आउन, प्रशस्त आउनुहुन्छ उहाँहरू। थाहा पाएसम्म जानेसम्म अब नेपालको एउटा डाटाले भनेको छ 44%लाई मात्रै थाहा छ कि नेपालमा सुरक्षित गर्भपतन छ। मेरो मन्जुरीमा मात्रै गर्भपतन हुन्छ हुनसक्छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा छैन। 44%लाई मात्रै थाहा छ र उहाँहरू थाहा पाउने चाहिँ आउनुहुन्छ। स्वास्थ्य संस्थामा हुन्छ, मेरो श्रीमान चाहिँदैन, मेरो सासूहरू चाहिँदैन, मै गएर मेरो मन्जुरीमा चाहिँ गर्भपतन हुन्छ भनेर थाहा पाउने चाहिँ स्वास्थ्य संस्था आउनुहुन्छ। भनेको यदि आफूले गर्भपतन गर्न मन लाग्यो भने म घरलाई पनि थाहा दिन्न, म सुरक्षित तरिकाले कसैलाई थाहा नदिकन गर्भपतन गर्छु भने पनि महिलाले चाहिँ पाउनुहुन्छ। उहाँले 12 हप्तासम्मको गर्भपतन सूचीकृत स्वास्थ्यकर्मी र सूचीकृत स्वास्थ्य संस्थामा आफ्नो मन्जुरीमा आफू आएर 12 हप्तासम्मको गर्भपतन गर्न महिला सजिलै पाउनुहुन्छ। र अब 18 हप्ता, अझ अहिले त पहिला 18 हप्ता थियो, अहिले त 28 हप्तासम्म जबरजस्ती करणी भयो होइन, हाड नातामा करणी भयो, त्यस्तो अवस्थामा चाहिँ 28 हप्तासम्म पनि महिला आफ्नो मन्जुरीमा आएर स्वास्थ्य संस्थामा, अब यो चाहिँ स्वास्थ्य संस्था अब सूचीकृत स्वास्थ्य संस्थामा 12 हप्तासम्मको कुनै स्वास्थ्य संस्थामा हुन्छ, अरूमा चाहिँ 28 हप्तासम्मको भरतपुर हस्पिटल हुन्छ, त्यस्तोमा पनि निःशुल्क उहाँ गएर गर्भपतन गराउन सक्नुहुन्छ। उहाँको अवस्था हेरेर गर्भपतन हुन्छ। निःशुल्क रूपमा हुन्छ भन्ने कुरा चाहिँ कतिको थाहा छ गैंडाकोट नगरपालिकाका महिला दिदीबहिनीहरूलाई? अहिलेसम्म खोज्ने बुझ्ने त त्यस्तो कार्यक्रम भएको थाहा छैन, तर एकचोटि हामीले निःशुल्क रूपमै हुन्छ भनेर वडा अध्यक्ष, महिला स्वयंसेविका र गाउँका अब गैंडाकोटका अलिकति व्यवस्थापन समितिका अध्यक्ष उहाँहरूलाई ल्याएर एउटा कार्यक्रम राखेर सुरु गर्दा नै हामीले निःशुल्क रूपमा गर्छौँ भनेर सुरु गरेको हो। कतिपय महिलाहरू महिला स्वयंसेविकाबाट पनि थाहा पाउनुहुन्छ र आज विजय एफएमबाट पनि थाहा पाउँदै हुनुहुन्छ। स्वास्थ्य चौकीमा पितौजी घाट स्वास्थ्य चौकी, अमरापुरी स्वास्थ्य चौकी र गैंडाकोट स्वास्थ्य चौकीमा चाहिँ निःशुल्क गर्भपतन हुन्छ। तपाईँहरूलाई केही समस्या भयो भने परामर्शको लागि, गर्भपतन गर्नको लागि आउनुहोला। एकदम गोप्य तरिकाले हुन्छ, तपाईँको परिवार चाहिँदैन। स्वास्थ्य संस्थामा जो गर्भपतन गर्छ, जो गैंडाकोट हेल्पपोस्टमा त मैले नै गर्छु, एकदम गोप्य तरिकाले बाहिर टिकट नकाटिकनै मेरो कोठामा आएर मलाई भेट्न सक्नुहुन्छ। तपाईँ ढुक्क हुँदा हुन्छ, अनसेफ एबर्सन नगर्नु होला, स्वास्थ्य संस्थामै आएर गर्नुहोला। तपाईँ कन्फ्युज हुनुहुन्छ, मिन्स भएको डेट थाहा छैन भने पनि स्वास्थ्य संस्थामै भिडियो एक्सरे मेसिन छ, हामीले हेर्छौँ। तपाईँको जानी भयो भने, पाठेघरमा छ भने, 9 हप्ताभित्रको छ भने हामीले तपाईँलाई औषधि दिन्छौँ। तर कहिले कहिले तपाईँहरू औषधि पसलबाट गर्भपतन गर्दाखेरि पाठेघर बाहिर टाँसिएको छ, फेरि ट्युबमा टाँसिएको छ र तपाईँ आत्तिनुहुन्छ, गर्भ रह्यो, नचाहिँदो गर्भ रह्यो, कसरी फाल्ने, छिटो फाल्ने भनेर हजुर आत्तिनुहुन्छ। तर 6 हप्ताभन्दा अगाडि चाहिँ औषधि नखाइदिनुहोस्, मेडिकलवालाले नदिनुहोस्, किनकि आमाको पाठेघरभन्दा बाहिर बच्चा छ, ट्युबमा छ भने ट्युब फुट्छ, आमाको ज्यानको जोखिम हुन्छ, आमा मृत्युसम्म पुग्छिन् ब्लिडिङ भएर, त्यस्तो अवस्था हुनसक्छ। त्यो भएर 6 हप्ता पुगेपछि मात्रै 9 हप्तासम्मको गर्भ चाहिँ एकदम सुरक्षित तरिकाले बाहिर निकाल्न सकिन्छ। त्यो कुरा चाहिँ हजुरहरूले बुझिदिनु होला। अब यो गर्भपतन भनेको पनि पेटमा रहेको बच्चा फाल्ने नै हो, एउटा सुत्केरी भए बराबर नै हो। यस्तो अवस्थामा चाहिँ के गर्ने? शारीरिक रूपमा चाहिँ कस्तो खालको परिवर्तन आउँछ गर्भपतन गरिसकेपछि? गर्भपतन गरिसकेपछि अब अवस्था हेरेर समय हेरेर हुन्छ। 12 हप्ताभन्दा 12 हप्तासम्मको गर्भपतन गर्दा अब कसैलाई चाहिँ 1 महिनासम्म पनि अलिअलि ब्लिडिङ हुनसक्छ। त्यस्तो भयो भने हजुरहरू अलि आराम गर्ने। तर 9 हप्ताभित्रको चाहिँ मिन्स रेगुलर गरे जस्तै हो। सामान्य आराम त हजुर गर्नु पर्यो। ब्लिडिङ भयो स्वास्थ्य संस्था आउनु पर्यो। हजुरलाई ज्वरो आउन सक्छ, ज्वरो आयो, इन्फेक्सन हुनसक्छ, त्यो भयो भने स्वास्थ्य संस्था आउनु पर्यो। नत्र सामान्य तरिकाले औषधिबाट गर्भपतन गर्दा त्यति धेरै समस्या त आउँदैन। तर बढी पेट दुख्यो, बढी ब्लिडिङ भयो, 1 घन्टामा 2टा प्याड भिज्ने गरेर, अर्को घन्टामा 2टा प्याड भिज्ने गरेर, लगातार 2 घन्टासम्म 4वटा प्याड भिज्ने गरेर वाल ब्लिडिङ हुन्छ भने तपाईँ तुरुन्त स्वास्थ्य संस्था आउनु पर्यो। र गर्भपतन गरेको 4-5 दिनपछि तपाईँलाई अनन्ती ज्वरो आउँछ, 102 भन्दा बढी ज्वरो आयो भने पनि तुरुन्त स्वास्थ्य संस्था आउनु पर्यो। र तपाईँ आराम पनि त्यतिकै आवश्यकता छ। ब्लिडिङ गइरहेको हुन्छ, केही न केही त समस्या भएको हुन्छ, हर्मोनलहरू चेन्ज भएको हुन्छ। सुत्केरीमा जस्तै अब बच्चालाई दुध चाहियो होइन, सुत्केरीमा जस्तै
आराम हजुरलाई नपुगे पनि गर्भपतन गरेको बेलामा पनि परिवारले सहयोग गर्ने, खानपिनमा विशेष ध्यान दिने, ती चाहिँ गर्नुपर्छ हजुर। गर्भपतन भइसकेपछि तपाईँले 6 महिनापछि चाहिँ गर्भवती हुन सक्नुहुन्छ होइन। अब गर्भपतन त तपाईँले नचाहेको गर्भ रहेर मात्रै गर्भपतन हुँदैन। कहिले कहिले गर्भपतन चाहिँ स्पर्म र ओभमको मेल हुँदा त्यो अवस्थामा बिग्रिएर गर्भपतन हुनसक्छ, इन्फेक्सन भएर हुनसक्छ, आमालाई पिसाबको खराबी भएर पनि गर्भपतन हुनसक्छ, विभिन्न यौन रोगहरू लाएर पनि गर्भपतन हुनसक्छ होइन। तपाईँको अवस्था कुन बेलामा कस्तो अवस्था छ, कसरी आवर्षण भएको गर्भपतन भएको छ। अस्ति भर्खर हाम्रै परिवारभित्रमा पनि, विजय परिवारभित्रमा पनि बच्चा नै राम्रो बस्यो, ठुलो हुँदै गएको थियो। मसँग आउनुभयो, भिडियो एक्सरे गरेको 9-10 हप्ता हुँदा पनि उहाँको बच्चा राम्रो थिएन, बच्चा बनेकै थिएन। त्यो अवस्थामा गर्भपतन गर्न पर्छ होइन। हजुर 6 महिना त गर्भवती नै हुनु हुँदैन। गर्भपतन भइसकेपछि त्यसपछि 1 वर्षसम्म हजुरको कुन अवस्थाको गर्भपतन भएको हो, 1 वर्षसम्म चाहिँ हजुर पाठेघरलाई पनि रेस्ट गराउने, आफू पनि रेस्ट गरेर गर्भवती भएको राम्रो हुन्छ। त्योभन्दा पहिले अथवा 1-2 महिनामै भयो भने के हुन्छ? 1-2 महिनामा अब हजुर गर्भवती भइहाल्नु भयो, अब बच्चा चाहनुहुन्छ भने डाक्टरको सल्लाहमा, डाक्टरको निगरानीमा बसेर कन्टिन्यू गर्न सक्नुहुन्छ गर्भ। बच्चा चाहिँ राम्रो हुन सक्ने सम्भावना चाहिँ कतिको रहन्छ? 6 महिना मैले भनिहालेँ नि, 6 महिना अगाडि चाहिँ गर्भवती हुँदैन, नहुने। त्यसपछि मात्रै गर्भवती हुँदा कन्टिन्यू हुन्छ। विभिन्न परिवार नियोजनको साधनहरू छ, त्यो प्रयोग गरेर हजुर 6 महिना चाहिँ रेस्ट नै बस्दा राम्रो, पाठेघरलाई आफू रेस्ट बस्दा राम्रो गर्भपतन भइसक्यो। अब यसलाई कम गर्नको लागि चाहिँ के गर्न सकिएला? गर्भपतन हामीले कम गराउनको लागि पहिला त असुरक्षित गर्भपतन गराउनै दिँदा हुँदैन। प्रत्येक मेडिकलमा हामीले गर्भपतन गर्ने औषधि सूचीकृत नभएको औषधि पसलमा राख्नै दिन हुँदैन र त्यसरी राखेर गर्भपतन गरेको थाहा पाइएमा चाहिँ अझै राम्रोसित लागेर कडाभन्दा कडा कारबाही गर्नुपर्छ। गर्भपतन गर्न स्वास्थ्य संस्थामा नै ल्याउनुपर्छ। परिवार नियोजनको साधन चाहिँ गर्भपतन गराउनभन्दा गर्भपतन चाहिँ परिवार नियोजन होइन है। गर्भपतन चाहिँ आफैमा परिवार नियोजन होइन। गर्भपतन चाहिँ आवश्यक परेर महिलालाई एकदमै गाह्रो अवस्थामा गर्ने चिज हो र गर्भ नचाहँदै अब विकलाङ्गता नराम्रो भए त गर्नै पर्यो। तर आफूले बच्चा नचाहेको बेलामा रहेर गर्भपतन गर्न पर्यो भने त्यो चाहिँ त्यति राम्रो होइन। तपाईँहरूले परिवार नियोजनको साधन नै प्रयोग गर्नु, स्वास्थ्य संस्थामा आउनुहोस्, एकदम गोप्य तरिकाले तपाईँले चाहेको काउन्सेलिङ गरेर चाहेको साधन चाहिँ हामीले उपलब्ध गराउँछौँ। गैंडाकोट स्वास्थ्य संस्थाहरूमा पनि छ परिवार नियोजनको साधन, डिपो छ, कन्डम छ, पिल्स छ, हातमा राख्ने इम्प्लान्ट छ, आइसिडी छ, 5वटा साधनहरू छ। हामी स्वास्थ्य संस्थामा आएर काउन्सेलिङमा सहभागी हुनुहोस्। हजुरले जुन चाहनुहुन्छ त्यही साधन हामी उपलब्ध गराउँछौँ र गर्भपतन गर्न आउने दिदीबहिनीहरूलाई हामीले त्यसै जान दिँदैनौँ है। परिवार नियोजनको साधन उहाँलाई प्रयोग गरेरै पठाउँछौँ। सुरक्षित तरिकाले उसको मन्जुरी लिएर गर्भपतन गरिसकेपछि, सुरक्षित समयमा गरिसकेपछि उसलाई चाहिँ हामीले साधन दिएरै पठाउँछौँ। साधन प्रयोग गर्नेको दर पनि अहिले परिवार नियोजनको साधन प्रयोग गर्नेको दर पनि बढेको छ। कति प्रकारको हुन्छ परिवार नियोजनका साधनहरू चाहिँ? यो हामीसँग चाहिँ अहिले स्वास्थ्य संस्थामा 5 प्रकारका साधनहरू छन् होइन। अब अस्ति भर्खरै पितौजी घाट अहिले प्रस्ताविक हस्पिटल छ, त्यहाँ स्थायी बन्ध्याकरण पनि भएको थियो अस्ति 29 गते। त्यहाँ पनि 16-17 जनाले सेवा लिनु भएको छ। र स्वास्थ्य संस्थामा चाहिँ मैले भनिहालेँ डिपो, कन्डम, पिल्स र पाखुरामा राख्ने 5 वर्षे इम्प्लान्ट अथवा ज्याडल भन्छ, 2टा मात्रै राख्ने हो त्यो, र आइसिडी कपटी पाठेघरमा राख्ने कपटी, बिना हर्मोनको, कुनै हर्मोन हुँदैन, कुनै औषधि हुँदैन। हामीले पाठेघर जाँचेर तपाईँको पाठेघर हेल्दी छ, राम्रो छ भने सुरक्षित तरिकाले राखिदिन्छौँ र स्वास्थ्य संस्थामा उतिखेरै राखिदिन्छौँ। ती साधनहरू चाहिँ हजुरहरूले 5 प्रकारका साधनहरू प्रयोग गर्न सक्नुहुन्छ। र बच्चा पुगिसकेकोले स्थायी पनि भरतपुर हस्पिटलमा र भरतपुर यफान भन्ने छ पारस पस्पार, त्यहाँ पनि थाई र अस्थायी दुवै साधन जहिले पनि उपलब्ध छ, हजुरहरू गर्न सक्नु। महिलाको लागि स्थायी छ, अब महिलाको लागि स्थायी मिनी ल्याब भयो, पुरुषको लागि भ्यासेक्टोमी हुन्छ। मिनी ल्याब भन्दा पनि भ्यासेक्टोमी असाध्यै सजिलो छ। सामान्य अपरेसन हो, सानो नसा, सानो इन्सिजनले निकालिन्छ, कुनै सिलाउनु पर्दैन, सानो टेप टाँसेर छोडिन्छ, त्यति सजिलो छ भ्यासेक्टोमी।
मिनी ल्याब पनि 2टा बच्चा पुगिसकेको छ भने राम्रो नै हुन्छ परिवार नियोजनको साधन। तर पटक पटक गर्भ बस्न दिने र फाल्ने चाहिँ राम्रो होइन, त्यसले चाहिँ पटक पटक गर्दा राम्रो पनि हुँदैन। यसको सही तरिकाले प्रयोग कसरी गर्न सकिन्छ र तपाईहरुसँग आएर बुझ्नको लागि चाहिँ कतिको सहज वातावरण छ? गैंडाकोट हेल्थ पोस्ट अथवा पितौजी घाट, अमरापुरी, रतनपुर विभिन्न स्वास्थ्य चौकीहरू अहिले त हजुरको वडामा प्रत्येक वडामा एउटा स्वास्थ्य कर्मी आउँदै हुनुहुन्छ। गैंडाकोट नगरपालिकामा अहिले 1 नम्बर, 6 नम्बर, 7 नम्बर, 14 नम्बर यता अरू वडाहरूमा पनि तपाईहरुको 5 नम्बर उसमा त पितौजी घाट यसमा र अमरापुरी त छँदैछ र ढोडेनी सबैमा स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। हजुरको एकदम विश्वास त हुनुहोस्, गोप्य तरिकाले गर्भपतन पनि परिवार नियोजनको साधन पनि हजुरहरू आफै आउन सक्नुहुन्छ र गोप्य तरिकाले हुन्छ। हजुर लजाउन पर्दैन, महिला दिदीबहिनीहरू नै बस्नुहुन्छ त्यहाँ। तपाईहरुलाई जे साधन आवश्यक छ त्यही साधन हामीले उपलब्ध गराउँछौँ। गर्भपतनको कुरा गर्दाखेरि हामी महिलालाई मात्रै बढी जोड दिन्छौँ, यसमा उसको श्रीमानको भूमिका चाहिँ कस्तो हुन्छ? श्रीमानको भूमिका पनि उत्तिकै हुन्छ। परिवार नियोजनको साधन कन्डम छ, श्रीमानले प्रयोग गर्ने भ्यासेक्टोमी छ होइन, परिवार नियोजनको साधन उहाँले पनि उत्तिकै जिम्मेवारी हो। पुरुष पनि महिला पनि उत्तिकै जिम्मेवारी हो र दुवैजनाको सहयोग भयो भने गर्भपतन सेवा घट्छ र यो गर्भपतन चाहिँ घटाउनु पनि पर्छ। अब आफै हुने गर्भपतनलाई त घटाउन सकिएन होइन, तर आफूले नचाहँदै गर्भ रहन दिनेलाई चाहिँ दुवैको सहयोगमा घटाउन सकिन्छ। अब तपाईँले नै गर्भपतन गराउनुहुन्छ, तपाईँ थिम्ने आउनुहुन्छ यहाँ गैंडाकोट नगरपालिकामा धेरैजना, कुन विधिबाट गराउँदै आउनु भएको छ तपाईँले? गैंडाकोट नगरपालिकामा क्यानुलाबाट गर्ने अहिलेसम्म सुरु भएको छैन। गैंडाकोट नगरपालिकामा औषधिबाट 9 हप्ताभित्रको मात्रै गर्भपतन हुन्छ। यो चाहिँ तपाईँको मन्जुरीमा हाम्रो स्वास्थ्य संस्था सूचीकृत छ, म सूचीकृत छु। गैंडाकोट यहाँ हेल्थ पोस्टमा मैले मात्रै हो गर्ने सूचीकृत छु र तपाईँहरू चाहिँ तपाईँको मन्जुरीको सहयोगमा गर्भपतन हुन्छ र हजुरहरूलाई थाहा पनि छ, गोप्य तरिकाले हुन्छ। हजुर बस्दा बित्तिकै ढोका लगाइन्छ, हजुरका कुराहरू सुनिन्छ अनि हजुरलाई सेवा दिएर परिवार नियोजनको साधन पनि सँगसँगै दिएर हामीले पठाउँछौँ। परिवार नियोजनका साधनहरू प्रयोग गर्दै गर्दा कस्तो खालको महिलाले चाहिँ कस्तो खालको साधन चाहिँ प्रयोग गर्यो भने चाहिँ उत्तम हुन्छ? अब हजुर, अब महिला एउटा पनि बच्चा नभएकी आमा छन्, उनी सानै उमेरमा उनको बिहा भयो, 20 वर्ष नभई बच्चा पाउन चाहदिनन् भने उनले चाहिँ खानीचक्की पिल्स हामीले उपलब्ध गराउँछौँ अथवा हर्मोनल साधन त सकभर प्रयोग नगर्ने भन्छ, तर आयुसिडी पनि प्रयोग गर्न मिल्छ। खानीचक्की पिल्स अनि त्यसपछि अब 20 वर्ष भइसकेको छ भने हामीले इम्प्लान्ट पनि राखिदिन्छौँ। उनले अब कति वर्षसम्म गर्भ राख्न चाहदिनन्, कति वर्षसम्म बच्चा जन्माउन चाहदिनन्, त्यो अनुसारको साधन हामीले उनलाई दिन्छौँ र हामीले सबै साधनको बारेमा यसका फाइदा बेफाइदा, यसले कति समयको लागि गर्छ भनेर सबैले उनलाई जानकारी दिन्छौँ र उनले आफै साधन रोज्छिन्। र अब कोही बच्चाको आमा छ भने उनलाई चाहिँ हातमा राख्ने इम्प्लान्ट, सानो बच्चा छ, एउटा मात्रै बच्चा छ भने चाहिँ हातमा राख्ने इम्प्लान्ट अथवा डिपो प्रोभेरा इन्जेक्सन हामीले दिन्छौँ। उनलाई खानीचक्की पिल्स चाहिँ दिनु मिल्दैन, सानो बच्चा हुने आमालाई पिल्सले दुध सुकाउँछ होइन। कतै औषधि पसललाई पनि मैले कतिपय औषधि पसलले पिल्स दिएको देखेको छु। प्लिज पिल्स नदिनुहोस्, यसै मैले भन्छु पिल्सले दुध सुकाउँछ। 2 वर्ष मुनिको बच्चा छ भने पिल्स खानीचक्की दिन हुँदैन। डिपो र इम्प्लान्ट उनले जे रोज्छिन् त्यही दिने। र अब बच्चा सानो छ, उनले 5 वर्ष बच्चा जन्माउन चाहन्नन् भने अब डिपो प्रोभेरा भन्दा पनि उनलाई इम्प्लान्ट ठिक हुन्छ अथवा आइसिडी कपटी ठिक हुन्छ होइन। इम्प्लान्ट 5 वर्षको लागि प्रयोग गरिन्छ, पाखुरामा राखिन्छ र यो अहिले सजिलो गरेर स्वास्थ्य संस्थामै राखिन्छ र 5 वर्षपछि झिकिन्छ। हजुरले प्रयोग गर्ने डिपो प्रोभेरा सुई जस्तै हर्मोन इम्प्लान्टमा पनि हुन्छ, डिपोमा पनि 150 mg हुन्छ, इम्प्लान्टमा पनि 150 mg हुन्छ। तर इम्प्लान्टले 150 mg त्यही हर्मोनले 5 वर्ष काम गर्छ, डिपो प्रोभेराले 3 महिना काम गर्छ। हजुरले चुज गर्दाखेरि डिपो प्रोभेरा भन्दा हजुरको लागि धेरै राम्रो चाहिँ इम्प्लान्ट हुन्छ।
इम्प्लान्ट हुन्छ र कति समय बच्चा जन्माउन चाहनुहुन्न त्यो अनुसार पनि भर पर्छ र 2टा बच्चा पुगिसकेको छ भने हजुरले स्थायी बन्ध्याकरण गर्न पनि राम्रो हुन्छ। अब बच्चा पाउने योजना छैन भने अनि आयुसिडी कुनै हर्मोन नै हुँदैन, कुनै औषधि नै हुँदैन त्यसमा, पाठेघरलाई अझै सेफ पनि गर्छ। आयुसिडीले त कतिपय पाठेघरको क्यान्सर हुनबाट पनि बचाउँछ भन्छन्। आयुसिडी चाहिँ राम्रो परिवार नियोजनको साधन हो, सबैभन्दा त अझै कपटी नै राम्रो हो। कुनै हर्मोन औषधि नभएको त्यो पनि स्वास्थ्य संस्थामा आएर प्रयोग गर्न सक्नुहुन्छ हजुरले। गर्भपतन गराइसकेपछि चाहिँ फेरि बच्चा रहन नसक्ने सम्भावना बढी हुन्छ भन्ने खालको कुरा पनि सुनिन्छ, यो चाहिँ कतिको सही हो? गर्भपतन गराइसकेपछि तपाईँ सुरक्षित तरिकाले गर्भपतन गराउनुहुन्छ, स्वास्थ्य संस्थामा आएर सुरक्षित सूचीकृत स्वास्थ्य संस्था सुरक्षित स्वास्थ्य कर्मीद्वारा सुरक्षित तरिकाले गर्भपतन गराउनुहुन्छ भने अर्को बच्चा रहन सक्छ। असुरक्षित तरिकाले भोलि तपाईँको पाठेघर नै खराबी भयो, पाठेघर नै फुट्यो, अब 28-30 हप्ताको गर्भ छ। अस्ति भर्खर जागेश्वर सरले काठमाडौँबाट कुरा आइरहेको थियो कि 28 हप्ताको गर्भ उसले मेडिकलबाट औषधि खाएर पाठेघर फुटेको समस्या देखिया थियो। त्यस्तो अवस्थामा त गर्भ रहँदैन नि त। असुरक्षित तरिकाले गर्भपतन भयो भने बच्चा नरहन सक्छ, भोलि बच्चा पनि नहुने हो कि भन्न चाहिँ पर्छ। तर सुरक्षित तरिकाले गर्भपतन गराइएको अवस्थामा भोलि गर्भ रहँदैन कि भन्ने चाहिँ छैन। औषधिबाट गराउने गर्भपतनमा बच्चा नरहने भन्ने चाहिँ हुँदैन। हुन्छ, कार्यक्रमको अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा गैंडाकोट नगरपालिकाका सम्पूर्ण दिदीबहिनीलाई स्वास्थ्य संस्थामा गर्भपतन गर्न बाहिर नगइदिनुहोस्, प्लिज स्वास्थ्य संस्थामै आइदिनुहोस्। यहाँ सुरक्षित तरिकाले तपाईँले चाहेअनुसारको गर्भपतन हुन्छ र हामीले गर्न नसक्ने कुनै छ भने सम्बन्धित ठाउँमा लेखेर हामीले पठाउँछौँ। अहिले त झन् हाडनाता जबरजस्ती करणी त्यो अवस्थाको छ भने पनि 28 हप्तासम्मको धेरै पछाडिसम्मको गर्भपतन निःशुल्क रूपमा चिकित्सकको परामर्श अनुसार निःशुल्क रूपमा हुन्छ। हामी सम्बन्धित ठाउँमा पनि तपाईँलाई पठाउने प्रयत्न गर्छौँ। हजुरलाई कुनै गाह्रो छ, आफ्नो ज्यानको खतरामा नराख्नुहोस्, आफ्नो ज्यान खतरामा राखेर मेडिकलबाट नगराउनुहोस्, स्वास्थ्य संस्थामै आउनुहोस् भन्नु चाहन्छु। हुन्छ, हजुरको अमूल्य समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद पवित्रा बहिनी, अनि विजय एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गर्भपतनको बारेमा केही कुरा राख्ने मौका दिनुभएकोमा। श्रोता, तपाईँले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.5 कार्यक्रम स्वास्थ्य चर्चा सुन्दै हुनुहुन्छ। कार्यक्रममा रहेर हामीले तिनजेल कुराकानी गर्यौं। गर्भपतन भनेको के हो, गैंडाकोट नगरपालिकामा यसको अवस्था के छ, सुरक्षित तरिकाले गर्भपतन गराउँदाका फाइदाहरूको विषयमा पनि कार्यक्रममा चर्चा गर्यौं। यसको लागि भने हामीसँग हुनुहुन्थ्यो गैंडाकोट नगरपालिकाको सिअनमी सीता रिजाल गौतम। कार्यक्रम सुनिसकेपछि तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, केही सुझाव सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 078 50 14 04 र 078 50 14 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईँले विजय एफएम को आधिकारिक फेसबुक पेजमा गरिएको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँका सुझाव सल्लाह र प्रतिक्रिया भने पर्खिरहनेछौँ। हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। त्यसै गरी धन्यवाद प्राविधिक साथी गगन गिरीलाई पनि। कार्यक्रम स्वास्थ्य चर्चाको अर्को अङ्कमा तपाईँ र मेरो भेट हुने नै छ। आजको अङ्कबाट भने म पवित्रा पराजुली बिदा हुन्छु। नमस्कार, तपाईँको यो साता शुभ रहोस्।